Dear students, today we are going to initiate a new lesson called Political Activities from 2046 BS to 2062 BS. अर्थात् विक्रम सम्मत 2046 सालदेखि विक्रम सम्मत 2062 सालसम्मका राजनैतिक गतिविधिहरूको अध्ययन गर्नेछौँ। यहाँसम्म हामी आइपुग्दा 2017 सालमा पञ्चायती व्यवस्थाको स्थापना भएको थियो र 2046 साल चैत्र 26 गते राजा वीरेन्द्रले पञ्चायती व्यवस्था समाप्त भएर अब देशमा मल्टी पार्टी डेमोक्रेसी बहुदलीय प्रजातन्त्र स्थापना भएको घोषणा गरिसकेका छन्। देशभरि हर्षोल्लासको वातावरण थियो। काठमाडौँका सडकहरूमा विजय जुलुस निकालिएको थियो। हाम्रो जित भयो, प्रजातन्त्रको जित भयो भन्दै मानिसहरू नाराबाजी गरिरहेका थिए। अब जनताको अपेक्षा के थियो भने अब हामी भोट हाल्न पाउनेछौँ, हाम्रा प्रतिनिधिहरू छानिनेछन् हामीबाट र ती प्रतिनिधिहरूले अब देशको विकास गर्नेछन्, हाम्रो देश छिट्टै फड्को मार्नेछ। सबैको विश्वास यही र यस्तै थियो। र त्यसै समयमा राजाले कांग्रेसका सर्वोच्च नेता गणेशमान सिंहलाई प्रधानमन्त्री बन्नको लागि अनुरोध गर्दछन्। तर गणेशमान सिंहले राजाको त्यो प्रस्तावलाई ठाडै अस्वीकार गर्दै उनी प्रधानमन्त्री हुन योग्य नभएको र उनको सट्टामा कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनको लागि सिफारिस गर्दछन्। सायद गणेशमान जस्तो त्यागी नेता नेपालमा आजसम्म जन्मिएको छैन, जसले प्रधानमन्त्रीको अवसर आउँदा पनि त्यसलाई ठाडै अस्वीकार गरिदिए र आजको दिनसम्म पनि उनलाई आइरन मैन अफ नेपाली पोलिटिक्स भनेर चिनिन्छ। र यसरी कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा सरकार गठन भयो। उनी देशका प्रधानमन्त्री बने र 2047 साल कार्तिक 23 गते राजाले देशमा संविधान घोषणा गरे। यो संविधान राजाको इच्छा अनुसार बनाइएको थियो र यो संविधानले देशमा प्रजातन्त्रको डेमोक्रेसीको प्रत्याभूति गर्नुका साथै राजालाई कन्स्टिट्युसनल मोनार्कको हैसियतमा राखेको थियो। यसको अर्थ राजालाई पनि संविधानको परिधि भित्र राखेको थियो। तर यो संविधान अलिकति विवादास्पद थियो। हामीले यहाँ केही बुझ्नुपर्ने कुरा छ। यो संविधानले के भनेको थियो भने देशको सम्पूर्ण कार्यकारिणी अधिकार कसको हातमा छ? प्रधानमन्त्रीको हातमा छ। कार्यकारिणी अधिकार भनेको एक्जिक्युटिभ राइट्स, एक्जिक्युटिभ पावर, देशलाई सञ्चालन गर्ने, देशको विकास गर्ने र देशलाई मुख्य रूपले रन गर्ने, देशको सबै एडमिनिस्ट्रेसन कसको हातमा हुन्छ भनिएको छ यो संविधानमा? प्रधानमन्त्रीकै हातमा हुन्छ भनिएको छ। तर यसै संविधानका कुनै कुनै धारामा के पनि लेखिएको थियो भने यदि देश संकटग्रस्त अवस्थामा गएको खण्डमा, देशमा संकट निम्तिएको खण्डमा राजाले आफ्नो स्वविवेक प्रयोग गरेर, आफ्नो कमन सेन्स युज गरेर देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिन सक्नेछन् भनेर लेखिएको थियो। र त्यहाँ के पनि थियो भने राजपरिवारका कुनै सदस्यहरूमाथि प्रश्न उठाउन नपाइने, उनीहरूमाथि मुद्दा दायर गर्न नपाउने, उनीहरूले जति सुकै ठुलो अपराध गरे तापनि उनीहरू अपराधी नहुने, त्यस्ता खालका नियमहरू पनि नेपालमा थिए। त्यो नियम खाली गफमा मात्रै थिएन, लिखित कानूनकै रूपमा थियो र यसले राजालाई सेरेमोनियल पावरलेस हैसियतमा राखेको जस्तो देखिए तापनि राजा पावरलेस चाहिँ थिएनन्, राजा त्यति कमजोर चाहिँ थिएनन्। र हामीले एउटा कुरा के पनि बुझ्नुपर्छ भने जसले पञ्चायतको सुरुवात गरे राजा महेन्द्र, उनीमा शक्तिको भोग थियो, धेरै भन्दा धेरै शक्ति प्राप्त गर्ने इच्छा थियो, अति महत्वाकांक्षी थिए। तर उनैका छोरा वीरेन्द्र जसले मल्टी पार्टी डेमोक्रेसीको घोषणा गरे, ती राजामा शक्तिको त्यस्तो भोग थिएन। ती उदारवादी थिए र सधैँ जनताको जे इच्छा छ आफैलाई त्यसैको पक्षमा उभ्याउने व्यक्ति थिए। र नेपालको इतिहाससम्म सायद राजा वीरेन्द्र जत्तिका सबैका प्रिय विरलै राजा मात्र छन्। यहाँसम्म हामीले अध्ययन गर्दा देशमा संविधान जारी भइसकेको छ। यो प्रजातान्त्रिक संविधान छ, तर यो संविधान जनताको इच्छा भन्दा पनि राजा र केही सीमित व्यक्तिहरूको इच्छा अनुसार बनाइएको थियो। यो पुरै देशभरि संविधान सभाको चुनाव गराएर बनाइएको संविधान थिएन। र यसरी देशमा संविधान निर्माण भए पश्चात देशभरि आम निर्वाचन भयो। वी कॉल इट ए जेनरल इलेक्सन। अनि यो जेनरल इलेक्सनमा नेपाली कांग्रेस जसले 46 सालको ठुलो रिभोल्युसनको लिडिङ गरेको थियो, 2046 को रिभोल्युसनको लिडिङ गरेको थियो, त्यही पार्टीले बहुमत प्राप्त गर्यो। बहुमत प्राप्त गर्नु भनेको पार्लियामेन्टमा जति सिटहरू छ त्यो सिटको आधा भन्दा पनि धेरै सिटहरू प्राप्त गर्नुलाई हामी बहुमत भन्छौं। र कुनै राजनैतिक पार्टीले बहुमत प्राप्त गर्नु भनेको त्यसले एकलौटी प्रधानमन्त्री बन्न सक्छ, एकलौटी आफ्नै पार्टीका व्यक्तिहरूलाई मात्रै पनि मन्त्री बनाउन सक्छ र अरू कुनै पार्टीहरूले पनि त्यो सरकारलाई 5 वर्षको लागि अर्थात् अर्को चुनाव नहुने समयसम्म लडाउन सक्दैनन्। त्यसैले यो बिल्कुल बहुमतको सरकार थियो र गिरिजा प्रसाद कोइराला त्यस निर्वाचनबाट निर्वाचित
भएर देशका प्रधानमन्त्री हुन्छन् तर देशको अवस्था फरक हुँदै जान्छ। गिरिजा प्रसाद कोइराला र उनको कार्यशैली प्रति कांग्रेसकै नेताहरू सशंकित हुन थाल्छन्। कांग्रेसका नेताहरूले नै उनको समर्थन गर्दैनन् र गिरिजा प्रसाद कोइरालाको पार्टी भित्रैबाट ठूलो विरोध हुन थाल्छ र अन्तिममा उनले राजीनामा दिनको लागि बाध्य हुन्छन् र गिरिजा प्रसाद कोइरालाले राजीनामा दिए पश्चात नेपालमा तुरुन्तै फेरि अर्को आम निर्वाचनको घोषणा हुन्छ र यो निर्वाचन कहिले गरिन्छ? विक्रम सम्वत 2051 साल कार्तिकको महिनामा अर्को चुनाव गराइन्छ। इट मिन्स कार्तिक 2051 BS मा इलेक्सन गराइन्छ र यो इलेक्सनमा न कांग्रेसले सबैभन्दा धेरै भोट ल्याउँछ र 2051 सालमा गराइएको चुनावमा देशभरि CPN UML अर्थात यसको फुल फर्म के छ यहाँ? कम्युनिस्ट पार्टी अफ नेपाल युनाइटेड मार्क्सिस्ट लेनिनिस्ट भन्छौं हामी CPN UML। यसको अर्थ नेकपा एमाले। नेकपा एमालेले अत्याधिक सीट ल्याउनको लागि सफल हुन्छ तर एमालेले बहुमत भने प्राप्त गर्दैन। देशको सबैभन्दा ठूलो पार्टी चाहिँ एमाले नै हुन्छ तर उसँग बहुमत हुँदैन। बहुमत भनेको पार्लियामेन्टको आधी भन्दा धेरै सीट उसँग हुँदैन। त्यसैले उसले अब के गर्नुपर्ने हुन्छ? मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। अर्को पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ र उसले कांग्रेससँग मिलेर सरकार बनाउँछ र त्यसपश्चात 2051 सालको इलेक्सन पश्चात नेपालमा को प्रधानमन्त्री बन्दछन्? मनमोहन अधिकारी प्रधानमन्त्री बन्दछन् र मनमोहन अधिकारी जनताका अत्यन्तै प्रिय प्रधानमन्त्री मानिन्छन् र आज हामीले नेपालमा सुन्दै गरेको वृद्ध भत्ता अहिले त सायद त्यसलाई 3000 पुर्याइएको छ र यो वृद्ध भत्ताको सुरुवात गर्ने व्यक्ति नै मनमोहन अधिकारी हुन्। यसै कारणले गर्दा पनि उनी धेरै जनताका प्रिय पात्र बन्न पुगे र कम्युनिस्ट नेताहरूमा स्वच्छ छवि भएका जनप्रिय नेताको रूपमा उनी गनिन्छन्। अत्यन्तै प्रतिभाशाली र प्रभावशाली नेताको रूपमा त्यस समयमा चिनिन्थे। तर मनमोहन अधिकारीको सरकार लामो समयसम्म टिक्न सकेन, अडिन सकेन किनकि अब नेपालमा राजनीतिको फोरी खेल छिट्टै सुरु हुनेवाला थियो र नेपाली कांग्रेसले त्यो पार्लियामेन्टमा भएका केही सांसदहरूलाई खरिद बिक्री गरेर उनीहरूलाई लोभमा पारेर भित्रभित्रै मनमोहन अधिकारीको सरकारलाई लडाउने योजना बनायो र अन्त्यमा मनमोहन अधिकारीको सरकारलाई ढाल्नको लागि सजिलो पनि भयो र अन्त्यमा मनमोहन अधिकारी पदबाट च्युत भइसकेपछि प्राइम मिनिस्टरबाट डिसमिस भइसकेपछि देशको प्रधानमन्त्री को बन्न पुग्यो? शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्न पुगे र शेरबहादुर देउवा प्रधानमन्त्री भएकै समयमा विक्रम सम्वत 2052 साल 2052 BS मा नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले शेरबहादुर देउवा सरकार समक्ष 40 सूत्रीय माग राख्दछ। यसको अर्थ 40 वटा डिमान्डहरू लेखेर उनीहरूले शेरबहादुर देउवा भए ठाउँमा पठाउँछन्। यो डिमान्डमा केही राष्ट्रिय सरोकारका विषयहरू थिए जस्तो कि नेपालमा संविधान सभाको चुनाव गराउनु पर्ने र सम्पूर्ण जनताहरूको संविधान निर्माणमा सहभागिता हुनुपर्ने, भारतले मिचिरहेको हाम्रा सीमानाहरूलाई नेपालले कडा प्रतिवाद गर्नुपर्ने, यस्ता कुराहरू लेखिएका थिए र भारतसँगका सम्पूर्ण विवादित सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने, मजदुर किसानहरूको हक हितको लागि सरकारले कार्य गर्नुपर्ने, यस्ता 40 सूत्रीय मागहरू बाबुराम भट्टराईले राखेका थिए र त्यो 40 सूत्रीय मागमा के पनि लेखिएको थियो भने यदि यी मागहरू पूरा गर्न नसकिएको खण्डमा हामी नेपालमा तुरुन्तै जनविद्रोह गर्नेछौं अर्थात युद्ध गर्नेछौं भनेर पनि लेखिएको थियो। तर शेरबहादुर देउवाले यी 40 सूत्रीय मागहरूलाई वास्तै गरेनन् र त्यसैको केही दिन लगत्तै विक्रम सम्वत 2052 साल 2052 BS फागुन 1 गते नेकपा माओवादीले देशभरि युद्धको घोषणा गर्यो र देशका विभिन्न ठाउँमा आक्रमणहरू पनि गर्यो। अब यसरी सुरु भएको माओवादी जनविद्रोह यति सजिलै रोकिनेवाला थिएन। देशमा भयंकर विध्वंस मचाउनेवाला थियो र यदि शेरबहादुर देउवाले जीवनमा सबैभन्दा ठूलो गलत काम गरेका थिए भने सायद यही नै अर्थात यही युद्ध रोक्न नसक्नु नै उनको सबैभन्दा गलत काम थियो। अर्थात भनौं उनी कति अयोग्य छन्, शेरबहादुर देउवा कति अयोग्य छन्, यसै अयोग्यताको प्रमाण थियो यो माओवादी जनयुद्ध र यसरी देशभरि युद्ध चर्किदै गयो। अब यो युद्ध यति सजिलै रोकिनेवाला थिएन। अधिको बेसरी योद्धाहरू चटङ्गर जे सेनाहरू, अधिको बेसरी योद्धाहरू चटङ्गर जे सेनाहरू, राता झण्डा फरफराउँदै तोप गोला बर्साउँदै, राता झण्डा फरफराउँदै तोप गोला बर्साउँदै हेर अघि अघि बढिरहेछन् राता मान्छेहरू, हेर अघि अघि बढिरहेछन् राता मान्छेहरू। देश
देशका विभिन्न गाउँहरूमा सुरु भएको यस युद्ध सुरुमा ठानिएको थियो यी माओवादीहरूले केही ठाउँमा आक्रमण गर्नेछन्, युद्ध गर्नेछन् र हामीहरू प्रहरीहरू पठाएर यिनीहरूलाई निस्तेज पार्नेछौँ भन्ने सोचिएको थियो र प्रशासनले त्यसो पनि नगरेको होइन। तर अब यो त्यत्तिकै सकिनेवाला थिएन। माओवादीको योजना अर्कै थियो। अब गाउँ गाउँमा संगठन विस्तार गर्ने, ती संगठन विस्तार गरेपछि गाउँ गाउँबाट मिलिसिया निर्माण गर्ने, जनसेना निर्माण गर्ने, ती सेनाले सरकारी सेनालाई आक्रमण गर्ने, अर्थात् राजाका साई सेनालाई अब आक्रमण गर्ने, राजाका पुलिस प्रशासनलाई आक्रमण गर्ने, यस्तो योजना बनाइरहेको थियो। र यस पार्टीको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य के थियो भने नेपालमा सम्पूर्ण मजदुर, श्रमिक, पिछडिएका समुदायलाई एकीकृत गर्ने, यिनीहरूको हकहितको लागि कार्य गर्ने र अन्त्यमा कम्युनिस्ट राज्यको स्थापना गर्ने, अर्थात् सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्ने। र सर्वहारा वर्गको राज्य सत्ता कसरी स्थापित गर्न सकिन्छ? पुरानो राज्य सत्तालाई पूर्ण रूपमा ध्वंस विध्वंस बनाउने, सिद्ध्याउने, त्यसलाई नष्ट गर्ने, त्यसलाई हटाउने, राजाको शासनलाई पूर्ण रूपमा पूर्ण विराम लगाइदिने, त्यसलाई सिद्ध्याइदिने र नेपालमा गणतन्त्रको सुरुवात गर्ने। कस्तो गणतन्त्र? चीनको जस्तो जनवादी गणतन्त्रको सुरुवात गर्ने। त्यसैले अधिकांश श्रमिक वर्गको, पिछडिएको समुदायको हक हितको पक्षमा बोलेको कारणले माओवादीलाई जनताको पनि ठूलो समर्थन मिलिरहेको थियो। तर यता राज्य पक्षले भने माओवादीलाई आतंककारी नै घोषणा गरेको थियो। यहाँसम्म कि शेरबहादुर देउवाले त एकपल्ट कस्तोसम्म निर्णय गरेका थिए भने यदि कुनै व्यक्तिले प्रचण्ड या बाबुरामको टाउको लिएर आयो, जीवित या मुर्दा टाउको लिएर आयो भने पनि त्यो व्यक्तिलाई 50 लाख बराबरको इनाम दिने भनेर शेरबहादुर देउवाको सरकारले घोषणा गरेको थियो। र सरकारको पक्षबाट यस्ता घोषणाहरू भइरहे पनि अब यो युद्ध यति सजिलै रोकिनेवाला थिएन। युद्धहरू चर्किरहेको थियो। र यता नेपालको राजनीतिमा मन्त्री प्रधानमन्त्री बन्नको लागि राजनैतिक दलहरू बीचमा होडबाजी चलिरहेको थियो, प्रतिस्पर्धा चलिरहेको थियो। हुँदा हुँदै धेरै जसो राजनैतिक दलका शीर्ष नेताहरू, टप लिडर्सहरू भ्रष्टाचारमा मुछिन थाले। राज्यको ढुकुटीहरू रित्तो बनाउँदै गए। पञ्चायत कालमा लाखौंको भ्रष्टाचार हुन्थ्यो भने अब बहुदलीय प्रजातन्त्रमा करोडौंका भ्रष्टाचारहरू हुन थाले र यसले प्रजातन्त्रलाई बदनाम गराइरहेको थियो र यो खेल चलिरहेको थियो। र पछि नेपालमा एउटा अकस्मात अत्यन्तै नमिठो घटना घट्यो। हामी त्यसलाई दरबार हत्याकाण्ड भनेर चिन्दछौँ। नेपालका राजा वीरेन्द्रको पूर्ण रूपमा वंश विनाश भयो। यसको अर्थ राजा वीरेन्द्र पनि मारिए, उनका छोरा छोरी, उनकी श्रीमती अर्थात् रानी ऐश्वर्या लगायत पुरै राज परिवारको हत्या भयो। र यो हत्यालाई आजको दिनसम्म पनि रहस्यपूर्ण मानिन्छ र हत्यारा यही नै हो भनेर आजसम्म कसैले प्रष्ट रूपमा प्रमाणित गर्न सकिरहेको अवस्था पनि छैन। र त्यस हत्याकाण्डमा जीवित भएका राज परिवारका व्यक्ति थिए राजा ज्ञानेन्द्र शाह र उनको परिवार। ज्ञानेन्द्र शाह हत्या भएका राजा वीरेन्द्रका माइला भाइ हुन्। अब वीरेन्द्रका कान्छा भाइ पनि मारिए, वीरेन्द्र स्वयं पनि मारिए भने अब शासन गर्ने अधिकार कसको हातमा आयो? अब वीरेन्द्रकै माइलो भाइ ज्ञानेन्द्रको हातमा आयो। तत्पश्चात ज्ञानेन्द्र नेपालका राजा बन्न पुगे। र यो दरबार हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2058 साल 2058 BS जेठ महिनाको 19 गते। राजा ज्ञानेन्द्र उनकै दाजु वीरेन्द्र जतिका उदार मानिँदैनन् र त्यसैमाथि नेपालमा त्यस समयमा राजनैतिक दलहरू राजनीतिको फोरी खेलमा लिप्त थिए र यता नेकपा माओवादीले गाउँ गाउँबाट विद्रोह सुरु गरेर सहर घेर्ने योजना बनाइरहेको थियो र जताततै युद्धहरू भइरहेका थिए र देशमा नयाँ राजाको राज्याभिषेक भएको थियो। र यस्तो अवस्थामा राजा स्वयं नै अलमलमा परिरहेका थिए र उनले के गरे भने पहिला राजा महेन्द्रको पालामा, उनको पिताको पालामा प्रधानमन्त्री भएका एकजना व्यक्ति थिए। उनको नाम हो तुलसी गिरी। पञ्चायतका कठोर समर्थक थिए र तिनै तुलसी गिरीलाई राजा ज्ञानेन्द्रले बोलाए र तुलसी अब म के गरौँ भनेर सोद्धा तुलसी गिरीले के सल्लाह दिएका थिए अरे भने कि त तपाईँ राजाको पद नै छोडिदिनुहोस् र राजनैतिक दललाई शासन गर्न दिनुहोस्, कि त यदि तपाईँ नै राजा हो भने राजनैतिक दललाई राजनीति गर्न नदिनुहोस् भनेर उनले सल्लाह दिएछन्। अनि त्यस सल्लाहलाई शिरोधार्य गर्दै र देशमा पनि यता माओवादीको युद्ध, काङ्ग्रेस एमालेको राजनीतिमा फोरी खेल, त्यो कारणले गर्दा राजा पनि दिक्क भइसकेको अवस्था थियो र उनले 2061 साल माघ 19 गते देशको सम्पूर्ण कार्यकारिणी अधिकार आफ्नो हातमा लिए। 2047 सालको संविधानलाई
प्रयोग गर्दै उनले सम्पूर्ण शक्ति आफ्नो हातमा लिए र राजनैतिक दलहरूलाई, अझ भन्नुपर्दा राजनैतिक दलका उच्च पदस्थ नेताहरूलाई उनले घरमै बस्नको लागि उर्दी जारी गरे र बाहिर निस्किएर कुनै पनि किसिमका गतिविधि नगर्नको लागि आदेश जारी गरे। देशभरि सङ्कटकाल लागू गरियो र राजाका विरुद्धमा कुनै पनि नराम्रा समाचारहरू प्रकाशित नहोस् भनेर उनले प्राइभेट मिडियाहरूमाथि सेन्सरसिप लगाउने सम्मको कार्य गरे। नेपालभरि भएका जति पनि प्राइभेट रेडियो स्टेसनहरू छन् उनीहरूले समाचार सम्पादन नै गर्न नपाउने, सङ्कलन नै गर्न नपाउने यस्तो खालको आदेश जारी भएको थियो र त्यस समयका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि पदच्युत गरिएको थियो। उनलाई पदबाट निकालिएको थियो र राजाले पूर्ण रूपमा शासनको सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर शासन गर्न थाले। र हामीले एउटा कुरा अब बुझ्नुपर्छ, राजाले लिएको यस कदम विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले लिएको कदमभन्दा फरक थिएन। महेन्द्रले पनि सम्पूर्ण शक्ति यसरी नै आफ्नो हातमा लिएका थिए र उनका माइला छोरा ज्ञानेन्द्रले पनि त्यही नै गरे। अब यहाँ राजनीतिको फोरी खेल गर्न कति पनि नअगाएका राजनैतिक दलका नेताहरू राजाको यस्तो कदमबाट तर्सिसकेका थिए। उनीहरूसँग अब केही पनि उपाय थिएन। अब एउटै उपाय थियो त राजाको विरुद्धमा विद्रोह गर्ने र उनीहरूले काठमाडौँका गल्ली गल्लीमा प्रतिगमन मुर्दाबाद भन्दै नाराबाजी गर्न थाले। उनीहरूले राजाको शासन विरुद्धको चर्का नाराहरू लगाउन थाले। तर सडकमा उत्रिएका उनीहरूका 2-4 जना कार्यकर्ताहरूलाई धपाउनको लागि प्रहरीहरूलाई पनि कुनै गाह्रो थिएन र उनीहरूले सृजना गरेको त्यो आन्दोलनले देशमा कुनै पनि ठोस निचोड ल्याउनेवाला थिएन। अब उनीहरूको लागि एउटै उपाय थियो र त्यो उपाय के थियो? यता जङ्गलमा बसेर, गाउँमा बसेर माओवादीले आफ्ना सेनाहरूको निर्माण गर्दै राजतन्त्रमाथि प्रहार गर्ने योजना बनाइरहेको थियो। देशको राजतन्त्र ढालेर गणतन्त्र ल्याउने, जनवादी गणतन्त्र नेपाल बनाउने, मजदुरहरूको राज्य सत्ता स्थापना गर्ने भनेर युद्ध गरिरहेको थियो। अब राजनैतिक पार्टीहरूको एउटै मात्रै विकल्प थियो। के थियो? अब त्यही विद्रोही माओवादीसँग गएर मिल्ने र माओवादी र उनीहरू सँगै मिलेर उनीहरूको एउटै साझा शत्रु राजतन्त्र अर्थात् राजाको विरुद्धमा देशव्यापी आन्दोलन गर्ने। र 7 राजनैतिक दल 7 पोलिटिकल पार्टिजका लिडर्सहरूले अब माओवादीसँग सम्झौता गरेर ठुलो आन्दोलन गर्ने निर्णय गरे। तर माओवादीलाई भेट्नु त्यति सजिलो भने थिएन, किनकि राज्यले माओवादीलाई आतंककारी घोषित गरिसकेको थियो र माओवादीका नेता कार्यकर्ताहरूलाई जुन ठाउँमा भेटे तापनि तत्काल गोली प्रहार गरेर हत्या गर्ने आदेशसम्म दिएको थियो र राज्यले सेनालाई पूर्ण रूपमा शक्ति दिएको थियो। त्यसै कारणले राजनैतिक दलका नेताहरू, विशेष गरेर 7 राजनैतिक दलका नेताहरू र नेकपा माओवादीको साझा बैठक भारतको नयाँ दिल्लीमा गर्ने निर्णय भयो। र यहाँ माओवादीले पनि के सोच्यो भने ऊ एक्लै युद्ध गर्दै राजाको विरोधमा विद्रोह गर्दै गए तापनि उसलाई शासन र सत्ता प्राप्त गर्नको लागि, राज्य पुरै उसको कब्जामा आउनको लागि ठुलो मूल्य चुकाउनु पर्नेछ भन्ने कुरा माओवादीले पनि राम्रोसँग बुझेको थियो। त्यसैले अब उसले यहाँ 7 पार्टीसँग सहकार्य गर्ने, ठुलो आन्दोलन गर्ने, आन्दोलन गरेपछि नेपालमा गणतन्त्र ल्याइसकेपछि अनि सत्ता कब्जा गर्ने भनेर माओवादीले योजना बनाएको थियो। र त्यसै योजना अनुरूप माओवादी र 7 राजनैतिक पार्टीहरू मिलेर दिल्लीमा सहमति गरे र त्यही सहमतिलाई हामी 12 बुँदे समझदारी भन्छौं, अर्थात् 12 पोइन्ट एग्रिमेन्ट भनेर भन्छौं। त्यस सम्झौतामा 12 वटा बुँदामा सम्झौता भएको थियो र यसरी 12 बुँदे समझदारी भए पश्चात माओवादीले देशभरि युद्धलाई अझै चर्काउँदै लैजान थाल्यो र 12 बुँदे समझदारी अनुसारै विक्रम सम्वत 2062 साल 2062 BS चैत 24 गते देशमा लोकतान्त्रिक आन्दोलनको सुरुवात भयो। देशभरि जनताहरू सडकमा उत्रिए र राजाको प्रत्यक्ष शासनको विरुद्धमा, राजाको डाइरेक्ट रुलको विरुद्धमा, अगेन्स्टमा आवाज उठाउन थाले। देशभरि रिभोल्युसन भयो र त्यस रिभोल्युसन अगाडिको रिभोल्युसन भन्दा फरक थियो, किनकि त्यहाँ नेपाली जनता मात्रै थिएनन्, 7 राजनैतिक पार्टीका नेता मात्रै थिएनन्। तर त्यस रिभोल्युसनमा को पनि मिसिएको थियो? विद्रोही माओवादी पनि मिसिएको थियो र यतिसम्म कि धेरै जसो ठाउँहरूमा त विद्रोही माओवादीहरू त्यस आन्दोलनमा हतियार सहित अर्थात् हतियार नदेखाइकन पनि सहभागी भएका थिए। अब यो आन्दोलन त्यति सजिलै रोकिनेवाला थिएन। माओवादी पनि यस आन्दोलनमा सहभागी भइसकेपछि र 7 राजनैतिक दलहरू पनि यसमा भएको कारणले जनताको यो आन्दोलनप्रति ठूलो आस्था
अवस्था थियो र प्रत्येक दिन सडकमा मानिसहरूको भिड जम्मा हुँदै जान थाल्यो र काठमाडौँको पुरै रिङ रोड प्रदर्शनकारीले भरिएको थियो र राजाका सुरक्षाकर्मीहरूले सिपाहीहरूले जनतामाथि जताततै दमन गर्न थाले, सप्रेस गर्न थाले। उनीहरूमाथि अश्रु ग्यास फ्याँकियो, लाठी चार्ज गरियो, गोली ठोकियो र हजारौं आन्दोलनकारीहरू घाइते भए। 25 जनाको हत्या गरियो र ती 25 जनालाई हामी लोकतान्त्रिक आन्दोलनका शहीदहरू भनेर पनि चिन्दछौं। आन्दोलन यसरी चर्किरहेको थियो र बिस्तारै बिस्तारै त्यस आन्दोलनमा अदालतका वकिलहरू पनि मिसिन थाले, सरकारी कर्मचारीहरू पनि मिसिन थाले, पत्रकारहरू पनि मिसिन थाले, सम्पूर्ण सर्वसाधारण जनताहरू मिसिन थाले, नागरिक समाजका अगुवाहरू पनि मिसिन थाले र आन्दोलनको स्वरूप झन झन बढ्दै गयो। अब माओवादी पनि त्यस आन्दोलनमा मिसिएको छ भन्ने थाहा भइसकेपछि त दरबारको पनि जगल लियो। अब हामी यहाँ केही कुराहरू सोचौं। राजा पूर्ण रूपमा एक्लो भइसकेका थिए। अधिकांश राजनीतिक पार्टी राजाको विरोधमा थिए। विद्रोही माओवादी सडकमा उत्रिएर राजाको विरोध गरिरहेको थियो। देशमा जताततै जनता सडकमा देखिन्थे। भारतले पनि लगातार राजालाई शासन सत्ता जनतालाई दिनको लागि, सुम्पिनको लागि अनुरोध गरिरहेको थियो र अन्तर्राष्ट्रिय समुदायले पनि राजालाई शासन सत्ता छोडेर सम्पूर्ण शासन गर्ने अधिकार जनतालाई छोड्नको लागि प्रेसर दिइरहेको थियो। त्यस कारणले गर्दा अब राजासँग कुनै पनि उपाय थिएन र आन्दोलन सुरु भएको 19 दिनपछि अर्थात् विक्रम सम्वत 2063 साल वैशाख 11 गते राजाले टेलिभिजन मार्फत जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको छु, अर्थात् प्रजातन्त्रलाई नेपालमा पुनर्स्थापन गरेको छु भनेर घोषणा गरे र त्यसपछि नेपालभरि खुसियाली मनाइयो। अब देशमा लोकतन्त्र आयो, पूर्ण रूपमा प्रजातन्त्र आयो भनेर जताततै हर्षोल्लासको वातावरण बन्न थाल्यो र यसरी 2017 सालमा कब्जा भएको प्रजातन्त्र 2046 सालमा आएको थियो र 46 सालमा आएको प्रजातन्त्रलाई फेरि राजा ज्ञानेन्द्रले डिसमिस गरेर डिक्टेटरशिप लगाएका थिए र पछि फेरि 2062-63 को रिभोल्युसन पछि नेपालमा फेरि प्रजातन्त्र स्थापना गरिएको थियो र आज हामी वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मनाउँदै आएका छौं अथवा मनाइरहेका छौं।